नेपालमा पछिल्लो चौबिस घण्टामा थप दुई सय उनासाठी जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको सात हजार दुई सय एकतिस जनाको पिसिआर परीक्षणमा दुई सय त्रिचालिसजनामा कोरोना भाइरस पुष्टि भएको हो त्यसै गरी दुई हजार छ सय सन्ताउन्न जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा सोह्र जनामा कोरोना पुष्टि भएको छ मन्त्रालयका अनुसार पछिल्लो चौबिस घण्टामा थप एकजना कोरोना संक्रमितको मृत्यु भएको छ सोही अवधिमा मुलुकका विभिन्न अस्पतालबाट दुई सय चौसठीजना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जानकारी दिएको छ निको हुने दर सन्तानब्बे दशमलव सात प्रतिशत रहेको मन्त्रालयले जानकारी दिएको छ हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या एघार हजार पाँच सय चौबिस पुगेको छ हाल जना क्वारेन्टिनमा छन् एक सय उनासाठीजना आइसियू र सैतिसजना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ पछिल्लो चौबिस घण्टामा देशभर एक लाख चौवालिस हजार पाँच सय चौतिसजनाले कोरोना विरुद्धको खोप लगाएका छन्